हाम्रो यो परिवारमा तीनटा रिकर्ड छ के आमा 40 किलो को बहिनी 34 इन्च को म 136 किलो को हामी अचम्मको परिवारमा जन्मेको अब उनीलाई सोध्नुस् खाना बनाउन जाए उनले हाम्रो आमालाई देख्नुहुन्छ भने पनि तपाईँ अचम्मको हुनु अचम्म पर्नुहुन्छ किनभने मेरो आमा पनि 46 किलोको भन्दा हुनुहुन्न मलाई त खासमा त मेरो आमालाई आमासँग म हिँड्ने भने अब मेरो आमाको छोरा मलाई भन्दैन अरे म अलि जेठो पहिला जन्मेको उनी दोस्रो तेस्रो चौथो जन्मेको अब उनीहरू तीन बहिनी म भन्दा मुनि तीन बहिनी अनि अर्को भाइ अब सबैलाई मैले हेरेको होइन खेलाएको अब यिनी अब सानैदेखि लठेर बोल्ने अरू सबै टाँटा बाठा थिए सानो चाहिँ सिनेमा भन्दो रहेछ यो के हो सानो चाहिँ भिडियो बनाउने एउटा एकजना साथीले उहाँलाई चाहिँ लगेर यो एउटा भिडियो क्लिप बनाऊ है सिरियल जस्तो भनेर चाहिँ आउनुभएको थियो तिन चार दिनसम्म चाहिँ उसले मेरो पछि लायो उहाँलाई लगेर चाहिँ एउटा चाहिँ सिरियल बनाऊ भनेर तर चाहिँ उहाँले चाहिँ मान्नु भएन गएको भाइ भन्थ्यो नि तपाईँको यो अनुहार तपाईँलाई सबैले चिन्थ्यो नि त गएको भाइ अहिले हामीसँग जाउँ हजुर जानुहुन्छ अहिले त्यही कुरा गर्न आएको दाइसँग मैले हजुर जाउँ न काठमाडौँ जानु भएको छ काठमाडौँ नै पोखरा त गएको छु पोखरा त जानुभयो काठमाडौँ जानु भएको छैन हामीसँगै काठमाडौँ घुम्न जाउँ अनि दुई चार दिनपछि हामी लिएर आउँछौँ आमाले गाली गर्नुहुन्छ ए आमालाई छोड्न मन लाग्दैन बाहिर हिँड्दाखेरि पनि कहाँ जाने हो दाइ होइन छिटो आऊ उनको कुरा सुन्दाखेरि होइन अलि रुन मन पनि लाग्छ त्यस्तै छ मैले राम्रो इन्कम थियो नोकरीको होइन बा आमा बहिनीहरूलाई हेर्नकै लागि मैले नोकरी छोडेको त्यस कारणले गर्दाखेरि भाइ नमस्ते अनि स्वागत छ नमस्ते नमस्ते दिदी नाम के होला हजुरको भीमकली शिरीष हो दाई हजुर मेरो नाम तुलबिर शिरीष तुलबिर शिरीष दाईको नाम चाहिँ तुलबिर शिरीष तुलबिर शिरीष थापा हजुर बहिनीको चाहिँ उहाँको भीमकली शिरीष थापा ए बहिनी अलिक बोल्न सक्नुहुन्न रहेछ शारीरिक रूपमा पनि त्यति विकसित भए देखिएन हजुर हजुर के हो त खास अलिकति बताइदिनुहोस् न अब यो हाम्रो आमालाई देख्नुहुन्छ भने पनि तपाईँ अचम्मको हुनु अचम्म पर्नुहुन्छ किनभने मेरो आमा पनि 46 किलोको भन्दा हुनुहुन्न म 136 किलोको उनी 34 इन्चको है हाम्रो यो परिवारमा तिनवटा रिकर्ड छ क्या आमा 40 किलोको बहिनी 34 इन्चको म 136 किलोको हामी अचम्मको परिवारमा जन्मेको हजुर किन होला यस्तो चाहिँ अब यो एउटा आमाको वंशानुगत गुण गएको हो छोरीमा चाहिँ होइन आमा चाहिँ पातली हुन् पातली भन्नाले अब एकदम पातली यस्तो चाहिँ एकदम के एकदम पातली हुनुहुन्छ नखाए पनि नमोटाउने जे खाए पनि नमोटाउने त्यस्तै पातली खरी हुनुहुन्छ अब अलिकति धेरै बोल्ने होइन अब आमा पातली हुनुहुन्छ म अब यति मोटो छु है बहिनी यस्तो पुड्को छ हामीलाई मलाई त खासमा त मेरो आमालाई आमासँग म हिँड्ने भने अब मेरो आमाको छोरा मलाई भन्दैन अरे त्यस्तो मैले आमाको मुखबाट सुनेको बहिनीलाई पनि अब त्यस्तै त्यस्तै होइन नि बहिनीलाई मुख पनि त्यति बोल्न नआउने अप्ठ्यारो हुनुहुन्छ है बोल्न त मजाले बोल्नुहुन्छ है अलि अप्ठ्यारो हुन्छ जिब्रोमा अलिकति समस्या पनि हो मोटो छ यिनको जिब्रो ए अरूको भन्दा हाम्रो पातलो हुन्छ नि जिब्रो खासमा उनको जिब्रो चाहिँ अलिकति चाहिँ मोटो खालको छ क्या त्यस कारणले गर्दा हजुरहरू कति भाइ बहिनी हामी खासमा मेरो म माथिको एउटा दिदी पनि जन्मिनु भएको अरे मैले देखिनँ अहिले तीन बहिनी म मुनि तीन बहिनी हुनुहुन्छ हामी दुई भाइ छौँ पाँचजना अहिले जिउँदो छौँ दिदी बित्नु भएको अरे भनेर आमाले भन्नुहुन्छ हामीलाई थाहा छैन अनि बहिनी त तपाईँहरूसँगै हुनुहुँदो रहेछ बाबा मम्मी पनि तपाईँसँगै भएपछि त अब बहिनी पनि हुने कुरै नै भइयो अलिकति तपाईँ आफै यति मोटोघाटो हुनुहुन्छ बहिनी त्यति सानो हुनुहुन्छ अलिकति दैनिक जीवनमा अलिकति गाह्रो अप्ठ्यारो हुँदो रहेछ कि वास्तवमा हुन्छ हेर्नुहोस् दैनिक जीवनमा उहाँलाई पनि हुन्छ उहाँलाई पनि है अब काम गर्न सक्दै सक्दैनन् उहाँले पनि
होइन अब भान्सा गर्न पनि सक्नुहुन्न अब टोइलेटसम्म चाहिँ जानुहुन्छ अब हिँड्दाखेरि मैले बहिनी अब हिँड्नुहोस् अब अलिकति एकछिन हिँड्ने हिँड्ने गरेर चाहिँ शरीर एक बिचमा चाहिँ उहाँको यो चाहिँ थाइराइड भएर रहेछ अलि चाहिँ फुल्लिनु भएको थियो अनि स्याहाँ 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 गर्ने गर्दाखेरि गाह्रो छ हेर्नुहोस् मलाई अब यो अहिले बा पनि अब बुढेसकालको 83 वर्षको हुनुभयो आमा पनि अब बुढी हुनुभयो अब बहिनी पुढको म पनि त्यस्तै अब चाहिँ नि काम गर्न नसक्ने होइन हिँड्न नसक्ने होइन गर्दाखेरि यो जीवनमा अलिकति मलाई सङ्घर्ष नै छ तर म त्यो सङ्घर्षलाई खासै ओपन ओपन गर्दैन सहज रूपमा अब मैले चाहिँ सबैलाई सम्हालेर हिँडेको छु बहिनीलाई के गर्नुपर्छ सहयोग आफूले गर्न सक्ने टोइलेट मात्रै जानुहुन्छ भन्ने यस्तो कुरा गर्नुभयो खाना बनाउन सक्नुहुन्छ कि नै अब उनीहरूलाई सोध्नुहोस् खाना बनाउन चाहिँ उनले घरमा ओदान हुन्थ्यो नि त तल त्यहाँ चाहिँ अब आगो लगाऊ अब चाहिँ भनेर गेडागुडीहरू अब पकाएर छोडिदिएपछि आगो लगाएर चाहिँ त्यो गेडागुडी पकाउँथे त्यस्तो चाहिँ गर्थेँ यहाँ त अब चुल्हा अलि माथि हुने भयो अब चाहिँ त्यो चुल्हा मार्न पनि सक्नुहुन्न अब चुल्हा जलाउन पनि सक्नुहुन्न अप्ठ्यारो छ पस्काइसकेपछि पनि खाना दिने हो नि कहिले काहीँ चिन्ता लाग्छ दाजु दाई भाउजूसँग राम्रोसँग केयर गर्नु भएको छ ठिक छ भोलि बिहानका दिनहरूमा कतै कतै आफूलाई दुःख पो हुने हो कि भन्ने खालको लाग्छ लाग्दैन ए कहिले काहीँ त्यस्तो दुःख पनि लाग्छ होला नि है के भन्नुहुन्छ कहिले काहीँ त्यस्तो कुराकानी सेयर गर्नुहुन्छ अब वास्तवमा त हामीले चाहिँ अब कुराकानी त खासै बसेर कुरो रमाइलो कुरो गरिन्छ फेरि अब उनले पनि अब त्यस्तो खासै मलाई केयर गर्छिन् उनले पनि बाहिर हिँड्दाखेरि पनि कहाँ जाने हो दाई होइन छिटो आऊ उनको कुरा सुन्दाखेरि होइन अलि रुन मन पनि लाग्छ त्यस्तै सबै बामा बहिनी सबैलाई मैले पाल्नुपर्ने हुन्छ है त्यस कारण अलिकति गाह्रो महसुस हुन्छ कहिले हुन त तपाईँ एउटा हेर्दाखेरि मान्छेले यति मोटोपनको मान्छेले के न के गर्न सक्छ होला र जस्तो लागे तापनि तपाईँ एउटा सफल व्यवसायी पनि हो बुवाको एउटा बिटोलाई सम्हाल्नु भएको छ सफल परिवार पनि बनाउनु भएको छ बागलुङको जस्तो बजार क्षेत्रमा आफ्नै राम्रै खालको एउटा घरवास पनि छ र पनि एउटा त्यो चिन्ता त्यो पीडा त हुन्छ नै मान्छेमा बहिनीले अब यो मैले पहिलोचोटि तपाईँहरूलाई भन्नुपर्दाखेरि यसरी तपाईँहरूले सोधिदिनु भयो होइन मैले यो दुःखहरू चाहिँ कसैलाई पनि व्यक्त गरेको छैन गर्ने पनि राम्रो पनि होइन फेरि होइन तर परिवार सम्हाल्न चाहिँ गाह्रो हुँदैछ मैले राम्रो इन्कम थियो नोकरीको होइन बामा बहिनीहरूलाई हेर्नकै लागि मैले नोकरी छोडेको त्यस कारणले गर्दाखेरि अब मैले गाह्रो छ जिन्दगी तर जस तपाईँले जुन खालको बुवा आमाप्रति उत्तरदायित्व अनि जिम्मेवारी त वहन गर्नुभएको छ छोराछोरीले पनि पक्कै पनि त्यो तपाईँको पाइलाले पछ्याउनु नै हुनेछ फुपू यसो त हामी भन्न चाहेका होइनौँ तर पनि एउटा मान्छे नहौ आज छ भोलि के हुन्छ के हुँदैन त्यो थाहा हुँदैन होइन म त त्यतिसम्मको एकदमै कमजोर प्राणी हो र पनि त्यस्तो तलमाथि केही भइदिएको भने पनि तपाईँका छोराछोरीहरूले पक्कै पनि उहाँलाई राम्रो स्याहार सुसार गर्नुहुन्छ होला त्यो हामीले भनिराख्नु पर्दै पर्दैन र पनि कहिले काहीँ त्यस्तो चिन्ता चाहिँ लाग्छ अब त्यो सोचाइमा फरक पर्छ हेर्नुहोस् है अब हेर्ने नहेर्ने भन्ने कुरा अब म त सकभर मलाई के लाग्छ भने मेरो बहिनी र म पहिल्यै अब बहिनी बित्नुभयो भने त्यसपछि बल्ल मलाई खुसी लाग्ने थियो होइन मैले अब चाहिँ म मरेपछि बहिनीलाई कसले हेरिदिन्छ त्यस्तो लाग्छ चाहिँ मेरो सोचाइ के तर उनी दीर्घायु हुन् होइन मलाई अब चाहिँ म पनि अब मोटो मान्छे बिमारी भयो भने कसैले पनि हेर्न सक्दैन मलाई पनि होइन त्यस कारणले कहिलेकाहीँ साथीहरूले पनि त्यो भन्छन् कि मैले त्यसको चाहिँ अब कसरी जवाब दिउँ होइन र बिमारी भएपछि कसले हेर्छ त्यसलाई भन्ने तर अब त्यस्तो हिँड्दा हिँड्दै मर्न पाए हुन्थ्यो मलाई त्यो खुसी त्यस्तो खुसी लाग्छ अब लेखेर आएको के छ होइन मलाई के थाहा त्यस कारणले गर्दाखेरि अब सबभन्दा मेन प्रश्न सोद्धाखेरि मलाई आँसु आउने प्रश्न नै यही हो हामीले योभन्दा पहिला पनि दाइसँग कुराकानी गरेका थियौँ त्यति रमाइलो
त्यति रम्न सक्ने मान्छे त्यति इन्टरटेन गर्न सक्ने मान्छेका आँखाबाट पनि आँसु आउँदा रहेछन् भन्ने अब हामी आफै पनि छक्क पऱ्यौँ. यो चाहिँ एउटा बहिनीको माया र स्नेहले गर्दाखेरि होला होइन. त्यो सबैभन्दा तपाईँलाई खुसी रहने क्षण बहिनीसँग सबैभन्दा खुसी रहने क्षण हुन त सधैँभरि नै खुसी हुनुहुन्छ एकदमै त्यो छुट्टै खालको होला तर त्यो हुन्छ नि त एउटा पल कि त्यो सबैभन्दा खुसी रहने पल चाहिँ हुन्छ. म खुसी केमा रहन्छु भनेपछि म परिवारको साथमा छु भन्ने एउटा मलाई खुसी लाग्छ. मेरो छोराले पनि विदेश जा भन्दा मान्दैन, ऊ पनि मेरै साथमा बस्न खोज्यो है खोज्छ र उसलाई मैले एउटा रेस्टुरेन्टको पनि अहिले भर्खर ओपन गरिदिएको छु. खुसी साथमै बसेको मलाई एउटा चाहिँ खुसी त्यस्तो क्षण भनेको म सबै परिवारसित सँगै छु है भन्ने एउटा चाहिँ त्यो एउटा खुसी हो. तर परिवारको कुराहरू चाहिँ गर्दा होइन फेरि मलाई चाहिँ दुःख लाग्छ. हुन्छ यो परिवारलाई जहिले जुन खालको हामी खुसी देखेका छौँ यो जीवन त यत्तिकै खुसी मौलाउँदै जाओस्. कुनै पनि हालतमा त्यो खालको त्यस्तो खालको वज्रपात त्यस्तो खालको नहोस् भनेर चाहिँ हामी कामना गर्छौँ. अब यो बहिनीको लागि चाहिँ जुन खालको अहिले त नेपालमा तीन तहको सरकार छ हजुर जुन खालको स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधाहरूबाट कति वञ्चित त हुनु भएको छैन हजुर. अब त्यो कुरा गर्दाखेरि उहाँलाई चाहिँ अब अपाङ्गताको क वर्गको चाहिँ परिचय पत्र बनाउने कोसिस गरेँ मैले तर चाहिँ उहाँ हिँडडुल गर्न सक्ने बोल्न सक्ने आँखा देख्न सक्ने सुन्न सक्ने भनेको बुझ्न सक्ने टोयलेट आफै गर्न सक्ने सबै कुरो भएको कारणले गर्दाखेरि उहाँलाई क वर्गको चाहिँ अपाङ्ग सरकारले चाहिँ दिन सकेन र त्यो नदिन सके नदिए पनि ख वर्गको चाहिँ अपाङ्ग भनेर चाहिँ दिएको छ र उहाँले भत्ता चाहिँ महिनाको अब 2,200 रुपियाँ कति पाउनुहुन्छ ती तिन महिनामा 6,400 कति त्यति त्यो पनि एउटा राहत हो. त्यो पनि एउटा राहत नै हो. त्यसले केही गर्नेवाला त छैन होइन भोलि सुविधाबाट वञ्चित हुन नपरोस् तिमीलाई अब यताउता लैजानको लागि पनि अब गाडी नै चाहिन्छ होइन स्कुटीमा बस्न पनि सक्दिनन् जता यताउता हिँड्नको लागि पनि अब चाहिँ एक्लै पनि सक्दिनन् कसैसँग परिचय छैन एक टोलवासीसँग भन्दा अरूसँग परिचय पनि छैन अब यिनलाई कसले नै मान्छ र होइन अब पुर्को छन् अब यिनीहरूकै सुसार गर्न मलाई लेखेको रहेछ. अब त्यो मैले चाहिँ अब मलाई लाग्छ जहाँसम्म बाबाआमाको सुसार बहिनीको सुसार गरेँ भने मलाई चाहिँ सबै कुरो राम्रो हुन्छ होला जस्तो लाग्छ. त्यस कारणले गर्दाखेरि खुसी पनि याद आउँछ त त्यो मुमेन्टतिर जाउँ त्यो सानो बाल्यकालको मुमेन्टतिर जाउँ. बहिनी तपाईँहरू सानो हुँदाखेरि उर्किँदाको त्यो पल त्यो चाइल्डहुड जुन हुन्छ नि हजुर त्यो बेलाको मुमेन्टतिर जाउँ कसरी बित्या थियो हाम्रो बहिनी अनि दाइको चाहिँ. अब म अलि जेठो पहिला जन्मेको उनी दोस्रो तेस्रो चौथो जन्मेको अब उनीहरू तीन बहिनी भन्दा मुनि तीन बहिनी अनि अर्को भाइ अब सबैलाई मैले हेरेको होइन खेलाएको. अब यिनी अब सानैदेखि लठेर बोल्ने अरू सबै टाँठा बाठा थिए यिनी अब सधैँ अलि लथेर बोल्ने सानैदेखि लथेर बोल्ने अब यिनी जात्रै ठुलो होला जस्तो मलाई त पहिल्यै पनि लागेको थिएन तर यिनी बढ्ने क्रममा पनि थिएनन् यस्तै चाहिँ सानै थिइन्. अब गाउँमा पनि सबैले चाहिँ प्रवीणलाई भुन्टी अब चाहिँ पुरो के चाहिँ पुरो भनेर चाहिँ जिस्काउने गर्थे यिनलाई त्यो जिस्काएको मन पर्दैन फेरि उनलाई अग्ली नै हुन परेको छ क्या होइन. अग्ली भएको भए हुन्थ्यो भने जस्तो लाग्छ उनलाई मलाई दुब्लो भएको भए हुन्थ्यो भने जस्तो लाग्छ नि त्यस्तै जस्तो उनलाई पनि छैन त्यो कुराको महत्त्व त्यो उनीहरूलाई मात्रै थाहा हुँदो रहेछ कि के कमी छ त भन्ने होइन. मलाई पातलो भएको भए हुन्थ्यो पातलो मान्छेलाई मोटाउनु मन लाग्छ नि हो कि होइन. अब त्यो पातलो मान्छे किन मोटाउँदैन त अब त्यो आमा शरीरको गुण त्यस्तो हुँदो रहेछ होइन. अब मेरो आमा पनि अब 40 किलोको आमाले अब 136 किलोको चाहिँ छोरो पाउनु हुने 34 किलोको चाहिँ यिनीहरू 34 इन्चको चाहिँ छोरी पाउनु हुने आमा चाहिँ यिनीहरू अब 50 किलो नमाग्ने कहिल्यै पनि त्यस्तो चाहिँ भयो नि त. त्यस कारण यो शारीरिक चाहिँ यिनीहरू बनावटहरू अब यो प्रकृतिको नियम हो या देन केही भन्न सक्दिनँ तर चाहिँ नि अचम्म लाग्छ यो आसार नै हो. यो अलिकति बहिनीले त्यो मुची पुड्की भनेको मन पर्दैन थियो भनेर भन्नुहुन्छ सानदेखि त्यो चाहिँ मन परेन पनि होला र मान्छेहरूको एउटा खालको के हुन्छ भन्नुहुन्छ भने तपाईँले मैले जे भनेर तपाईँलाई सम्बोधन गर्छु त्यो कुरामा तपाईँले चाहिँ रियाक्सन दिनुभयो अथवा रिसाउनु भयो भने झन् त्यसैमा लागिपर्छ मान्छेको स्वभाव त्यस्तो हुन्छ. त त्यस्तो गर्दै गर्दाखेरि कतै मैले उसलाई सामाजिक हिंसा त गरेको छैन भन्ने कुरा त्यो कहिले पनि उसले बोध गरेको हुँदैन. त्यस्तै जस्तो बहिनी सानो हुँदाखेरि जस्तो शारीरिक
असक्तता अथवा शारीरिक बनोटको कारणले गर्दाखेरि त्यसरी सामाजिक हिंसामा कहिलेकाहीँ परेर बिछट्ट भएर त्यो रोएको अथवा पीडा बोध गरेको हो त्यस्तो पल त्यस्तो त्यस्तो छैन त्यस्तो छैन उहाँलाई पनि अब बिचमा एकजना के चाहिँ के भन्छ चाहिँ तपाईँको यो सानो चाहिँ सिनेमा भन्दो रहेछ यो के हो सानो चाहिँ भिडियो बनाउने एउटा एकजना साथीले उहाँलाई चाहिँ लगेर यो एउटा भिडियो क्लिप बनाऊ है सिरियल जस्तो भनेर चाहिँ आउनुभएको थियो तिन चार दिनसम्म चाहिँ उसले मेरो पछि लायो उहाँलाई लगेर चाहिँ एउटा चाहिँ सिरियल बनाऊ भनेर तर चाहिँ उहाँले चाहिँ मान्नु भएन अब उहाँलाई सिरियलमा खेल्न चाहनै छैन होइन जान्दै जान्दिनँ भन्नुहुन्छ होइन सिरियलमा खेल्न चाहनै छैन मैले त जाऊ अब चाहिँ उनीहरूलाई पनि अलिअलि चाहिँ अनुभव अब भ्युजहरू बढ्छ लाइकहरू हुन्छन् होइन भनेको उनलाई थाहा छैन त्यो भ्युज लाइक के हो होइन त्यस कारणले गर्दाखेरि उहाँले मान्नु भएन खासमा चाहिँ अब मलाई त यसले त अपहरणै गरेर लैजाने हो कि भन्ने चाहिँ सोध्नु भयो होला जान्नु मान्नु भएन त्यो ठाउँमा मलाई लैजाउन भनेर भन्दाखेरि उहाँले फेरि मलाई लैजानु भएन समस्या त्यहाँनिर भयो कि फेरि त्यस कारणले गर्दा हुन्छ दाइ तपाईँहरूलाई फेरि म सिरियलमा बोलाउँला नि त्यस्तो चाहिँ अवसर आएछ भनेपछि भन्ने कुरा गर्नुभएको छ तर फर्केर आउनु भएन आउनु भएन हजुरले किन जान मान्न मान्नु भएको नि जान्दैन भन्नुभयो है के भन्नुभएको थियो उहाँले जाउँ भन्नुभएको थियो गएको भाइ हुन्थ्यो नि तपाईँको यो अनुहार तपाईँलाई सबैले चिन्थ्यो नि त गएको भाइ अहिले हामीसँग जाउँ हजुर जानुहुन्छ अहिले त्यही कुरा गर्न आएको दाइसँग मैले हजुर जाउँ न काठमाडौँ जानु भएको छ काठमाडौँ पोखरा त जानुभयो काठमाडौँ जानु भएको छैन हामीसँगै काठमाडौँ घुम्न जाउँ अनि दुई चार दिनपछि हामी लिएर आउँछौँ आमाले गाली गर्नुहुन्छ ए आमालाई छोड्न मन लाग्दैन ए अनि दादालाई ए दादाले हिँड भनेपछि जानुहुन्छ ए अलिकति स्पष्ट बुझिएन हुन्छ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ दाजु होइन बहिनीको लागि के भइदियो जस्तो लाग्छ अथवा तपाईँलाई भन्न अथवा तपाईँभित्र त्यो बहिनीको लागि गुम्सिएका भावनाहरू छन् भनेदेखि चाहिँ भनिदिनुहोस् न अब यो के भइदियो भन्दाखेरि त अब बहिनीलाई यो महसुस छैन कि म के भएँ होइन अब उनलाई अब मलाई चाहिँ यो महसुस छ कि मलाई कस्तो किसिमको बाध्यताहरू आइपरेका छन् होइन अब हाम्रो परिवारमा को कस्ता कोही कस्ता अब सबै यो परिवारलाई हामी छ सातजनाको चाहिँ अब दाजुभाइ अघि दुई भाइ तिन बहिनी भएको चाहिँ अब एउटा परिवारमा अब मैले चाहिँ अब उहाँलाई पाल्नुपर्ने हेर्नुपर्ने अब स्थिति आइपऱ्यो होइन अब मलाई त्यो एउटा चाहिँ त्यो खुसी पनि लागेको छ कि परिवारलाई मैले पाल्नुपर्छ यो आमा बाबु भनेको अब यी अस्ता अपाङ्गहरूलाई पाल्नु भनेको यो एउटा समाजसेवा नै हो कि होइन त्यस कारणले गर्दाखेरि त्यो मानेमा मलाई खुसी लाग्छ म खुसी पनि छु तर दुःखको कुरो गर्दाखेरि मलाई अब यिनीहरूलाई अब यस्तो पाल्नुपर्ने अब यो अब बुवा आमा बुढाबुढी हुनुहुन्छ उहाँहरूको चाहिँ अब स्याहार सुसारहरू गर्नुपर्ने अब चाहिँ त्यो अवस्थामा फेरि मैलै अब यस्तो चाहिँ उनीहरू समस्या पऱ्यो भने अथवा बिमार सिमार भयो भने उहाँहरूले नै मलाई चाहिँ पाल्नुपर्ने स्थिति आयो भने उहाँहरूलाई कत्रो पीडा होला है त्यो चाहिँ मलाई एकदम चाहिँ अब चाहिँ त्यो एउटा पोजिटिभमा मैले त्यो सोच्छु तर वास्तवमा म त्यो नहोस् म त्यो एकदम चाहिँ एक्टिभिटीको सास परिवारलाई पाल्ने चाहिँ अब कोसिसमा छु त्यही हो हुन्छ दाइ धन्यवाद यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ सबैलाई तपाईँलाई पनि हामीलाई आएर चाहिँ एउटा इन्टरभ्यू लिइदिनु भयो यो बागलुङमा चाहिँ अब पहिलोचोटि मलाई चाहिँ अब नेपालमै अब चाहिँ एउटा इन्टरभ्यूको अगाडि बस्ने मेरो चाहिँ एउटा अवसर मिल्यो तपाईँहरूले यहाँसम्म आएर मलाई एउटा चाहिँ नि इन्टरभ्यू लिइदिनुको लागि चाहिँ तपाईँहरूले कोसिस गर्नु पऱ्यो यसमा साथमा मलाई चाहिँ यो इन्टरभ्यू लिनको लागि तपाईँहरूलाई सहयोग गर्ने मेरो बहिनी नानु थापा मगर उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरू त्यति ताराबाट आएर पनि मलाई एउटा भेट्ने एउटा जमर्को गर्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अब मैले त्यही नै भन्न चाहेँ धन्यवाद दाइ धन्यवाद धन्यवाद दिदी हामी छुट्टिन्छौँ